हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। म चाहिँ आज काँक्राको अचारको रेसिपी लिएर आएको छु। काँक्रालाई मसिनोसँग काटेको छु। अलिकति मटर, अदुवा र मेथीलाई लिएको छु। अलिकति हरियो खुर्सानी, धनियाँ, बेसार, अलिकति कागतीको रस, नुन, अलिकति सनफ्लावर तेल, बिरे नुन, अलिकति तिलको छोप, 2टा आलुलाई काटेर लिएको छु। अब यहाँ चाहिँ म एउटा बोइलमा हालिदिँदैछु। मटरलाई हालिदिएँ, काँक्रालाई पनि हालिदिन्छु। अब यही माथिबाट नुन, अलिकति बिरे नुनले पनि स्वादलाई मिठो बनाउँछ। कागतीको रस, तिलको छोप, अब यहाँ चाहिँ म झान्नको लागि रेडी गर्दैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यहाँ मैले तेल हालिसकेको थिएँ। तेल तातेर मेथी, अदुवालाई फुराइसकेँ मैले। अब यही नै म खोर्सानीलाई पनि हालिदिन्छु। अब यसलाई मजाले खर्याउनु। अब यो खरिसकेको छ। यही माथिबाट बेसार हालिदिँदैछु। बेसारलाई चाहिँ चलाइदिनु, नत्र काँचै गनाउँछ। अब यो चाहिँ खरिसकेको छ। म यसलाई झान्दैछु। अब यसलाई म मजाले मिक्स गरिदिन्छु। मेरो अचार चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ छोटो समयमै रेडी गर्न सकिन्छ साथीहरू। अब यसमा चाहिँ म अलिकति धनियाँ हालेर यसको डेकोरेट गर्दैछु। र धनियाँ हालेपछि बास्ना पनि आउँछ, स्वाद पनि मिठो आउँछ। साथीहरू, तपाईहरू पनि बनाएर खान सक्नुहुन्छ। Thank you for watching. Don't forget to subscribe.